कि तपाईलाई पनि आफ्नो कस्टमर लगइन पासवर्ड चेन्ज वा रिसेट गर्न गाह्रो हुन्छ न वरी नो मोर माई वर्लिङ एपबाट यु क्यान डु इट भेरी इजिली माई वर्लिङ एप खोल्नुहोस् कस्टमर लगइन पासवर्डमा थिच्नुहोस् फरगेट पासवर्डमा थिच्नुहोस् यस आई एम स्योर डायलग बक्समा थिच्नुहोस् अब तपाईँको मोबाइलमा एसएमएस मार्फत पासवर्ड आउनेछ तपाईँले प्राप्त गर्नुभएको पासवर्ड नै तपाईँको कस्टमर लगइन पासवर्ड हुनेछ अपग्रेड योर ओभरअल इन्टरनेट एक्सपिरियन्स विथ माई वर्ल्ड लिङ्क एप आजै डाउनलोड गर्नुहोस् र लाइफ इजी बनाउनुहोस्